पी देवकोटा मेमोरियल सेकेन्डरी स्कुलका प्रधानाध्यापक रमेश प्रसाद शर्मा सर हामीसँग हुनुहुन्छ। रमेश सर, जस्तो महाकवि देवकोटा स्कुलको स्थापना कालदेखि हालसम्मको सम्पूर्ण शैक्षिक गतिविधिहरू संक्षिप्तमा बताइदिनुहोस् न। नमस्ते। विगत 29 वर्षदेखि काठमाडौँको पूर्वी भेकमा सञ्चालित महाकवि देवकोटा मेमोरियल माध्यमिक विद्यालय यो क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण र गर्व गर्न लायक विद्यालयको रूपमा रहेको छ र यो अरू विद्यालयहरूभन्दा नितान्त भिन्न किसिमको प्रकृतिको विद्यालय छ, किनभने यसमा न्यून शुल्कमा विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनको लागि जोड गरिएको हुन्छ र खास गरी पहिलो ब्याचदेखि नै हालसम्म सबै ब्याचमा विद्यालयले उत्कृष्ट नतिजा प्राप्त गर्दै आएको छ र यसबाहेक यो एसई ब्याजको नतिजा मात्रै नभएर आन्तरिक नतिजामा पनि विद्यालयको राम्रो अचिभमेन्ट हामीले देख्न सक्छौँ। अनि यसका अतिरिक्त यो पूर्वी क्षेत्रमा लामो समयदेखि जुन एभरेज जिपिए निकालेर हेर्ने हो भने पनि हाम्रो विद्यालयले उत्कृष्ट नतिजा प्राप्त गरेको हामीले प्राप्त गर्न सक्छौँ, देख्न सक्छौँ। यसभन्दा बाहेक हामीले के भेटाउन सक्छौँ भने यो विद्यालयले खालि शैक्षिक गतिविधिहरूलाई मात्रै फोकस गरेको छैन, शैक्षिक मात्रै नभइकन विद्यार्थीहरूको बहुआयामिक व्यक्तित्व विकासका लागि नभई नहुने कुराहरू खास गरी उनीहरूको शारीरिक मानसिक र बौद्धिक विकासमा विद्यालयले जोड गर्दै आएको छ र त्यसका लागि विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू मा विद्यालयले विशेष फोकस गर्दै आएको हामी प्राप्त देख्न सक्छौँ। यसभन्दा बाहेक खास गरी विद्यालयले आउँदा दिनहरूमा पनि यो चाहिँ जुन इतिहास बनेको छ त्यसलाई निरन्तरता दिनको लागि अझ बढी रूपमा लागिपर्ने एउटा अठोट बनाइराखेको छ। जस्तो फरक के छ विशेषता अन्य स्कुलभन्दा यहाँको विद्यालयको फरक विशेषता के छ? हामीले कुनै एउटा कक्षामा गएर मात्रै विद्यार्थीलाई धेरै रटाउने अनि उनीहरूलाई चाहिँ नतिजामुखी मात्रै बनाउने गर्दैनौँ। हामी तल्लो कक्षादेखि नै विद्यार्थीहरूको शिक्षण सिकाइमा विशेष चाहिँ फोकस गर्दछौँ र कतिपय विद्यालयहरू हामीले देख्छौँ माथिल्लो नौ कक्षा दस कक्षामा पुर्याइसकेपछि उनीहरूलाई अनुत्तीर्ण गराउने अनि त्यसपछि होस्टेल राख्ने, अभिभावकलाई चाहिँ अनावश्यक भार लगाइदिने जस्तो गरेको हामी पाउँछौँ। ती कुराहरूबाट यो विद्यालय नितान्त फरक छ। हामीले त्यस किसिमका गतिविधिहरू गरेका पनि छैनौँ र गर्ने हाम्रो कुनै त्यस्तो योजना पनि छैन। त्यस अर्थमा यो विद्यालय अरूभन्दा भिन्न छ।